हुन्छ, नमस्कार साथी, जय मसीह। स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। अनि म प्रभुलाई धन्यवाद दिन्छु आजको समयको लागि जसले यो विशेष समय हामीलाई दिनुभएको छ। र आज हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। विशेष गरी आज म तपाईँहरूको बिचमा हाम्रो विश्वासको यात्रा भन्ने शीर्षकमा बोल्न चाहन्छु। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यसपछि हाम्रो एउटा यात्रा चाहिँ सुरुवात हुन्छ। हामी एउटा नयाँ यात्रा सुरु गर्छौँ, जस्तो दोस्रो कोरिन्थी 5:17 पनि भन्छ, यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ठिक यसरी नै जब हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ, पुरानो कुराहरू सबै बिति जान्छ र एउटा नयाँ यात्राको चाहिँ थालनी हुन्छ। र त्यो नयाँ यात्रा चाहिँ वास्तवमा के हो त, कस्तो प्रकारको हुन्छ, त्यो विषयमा अलिकति बाइबलको एउटा उदाहरणबाट म हेर्न चाहन्छु। आज हामी कसरी येशू पानीमाथि हिँड्नुभयो र त्यसपछि पत्रुसले पनि पानीमाथि हिँड्ने कोसिस गरे, पत्रुस डुबे अनि येशूले उनलाई समातेर ल्याउनुभयो भन्ने त्यो घटनाबाट, येशू पानीमाथि हिँड्नुभएको उदाहरणबाट आज हामी हाम्रो विश्वासको यात्रा, हाम्रो क्रिस्चियन यात्रा चाहिँ कस्तो हो त भन्ने विषयमा हेर्नेछौँ। म आशा गर्छु तपाईँ पक्कै पनि आजको यो वचनबाट आशिषित हुनुहुनेछ। अब अगाडि बढ्न चाहन्छु। येशू पानीमाथि हिँड्नुभएको घटना चाहिँ मत्तीको सुसमाचार 14:22-32, मर्कुसको सुसमाचार 6:45-56, युहन्नाको सुसमाचार 6:16-21 उल्लेख गरिएको छ। यो तीनवटा सुसमाचारमा उल्लेख गरिएको छ, तर यो मध्येमा एउटाबाट मात्रै म खण्ड अध्ययन गर्नेछु। मत्तीको सुसमाचार 14:22-32 खण्डलाई हामी अध्ययन गर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लाउनुभयो। भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझो पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर ढुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले ढुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3:00 उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, मनै हुँ, न डराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ। जब उहाँहरू ढुङ्गामा पस्नुभयो तब बतास थामियो। हामीले भर्खरै यो खण्डलाई अध्ययन गरेका छौँ। यदि यो खण्डलाई छोटकरीमा हेर्ने हो भने हामी देख्छौँ, येशूले आफ्ना चेलाहरूलाई चाहिँ गालिल समुद्रको पारीपट्टि जान लगाउनु भयो अनि त्यसपछि उहाँ चाहिँ आफू डाँडामा जानुभयो, प्रार्थना गर्नुभयो, साँझसम्म प्रार्थना गर्नुभयो भन्ने कुरा यो खण्डमा उल्लेख गरिएको छ। अनि त्यसपछि राति चाहिँ उहाँले आफ्नो चेलाहरूलाई, लजाओ अब तिमीहरू भनेर भन्नुभयो। अनि त्यसपछि करिब राति 3:00 जब बिहानको समय 3:00 चाहिँ येशू पानीमाथि हिँड्दै समुद्रमाथि हिँड्दै चाहिँ उहाँ तिनीहरूको नजिक पुग्नुभयो। चेलाहरू सायद एकदमै निन्द्रामा थिए, अनि तिनीहरूले हेरे, अचानक एकजना व्यक्ति चाहिँ पानीमाथि हिँडेर तिनीहरूतिर आइरहेको छ। अनि बाइबलले भन्छ तिनीहरू डराए, तिनीहरूले भने, भूत भूत भनेर तिनीहरू चिच्याएका छन्। अनि त्यस लगत्तै येशूले चाहिँ तिनीहरूलाई झट्टै भन्नुभयो, न डराऊ, शान्ति राख, म हुँ। अनि त्यसपछि तिनीहरू खुसी भए। अनि त्यही समयमा पत्रुसले त्यो देख्ने बित्तिकै पत्रुसले भने, हे प्रभु, यदि तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्, मलाई पनि तपाईँ जस्तै पानीमाथि हिँड्ने अनुमति दिनुहोस्। अनि हामी देख्छौँ बाइबलमा पत्रुस भनेपछि अलिक चञ्चल स्वभावका, अस्थिर स्वभावका व्यक्तिको रूपमा हामी देख्छौँ, येशूको चेलाको रूपमा उनलाई हामी देख्दछौँ। अनि येशूले भन्नुभयो, आऊ। त्यसपछि उनी चाहिँ पानीमाथि हिँड्न सुरु गरे अनि जसै अगाडि बढ्दै थिए उनले पहिलो कदम चाले, उनी पानीमाथि अड्डिए। अनि हामी देख्दछौँ सामान्यतया मानिसहरू पानीमाथि हिँड्न सक्दैनन्, तर येशूको आज्ञामा चाहिँ पत्रुस पानीमाथि हिँड्न उनी सुरु गरे। पहिलो कदम चाल्दाखेरि उनलाई डर लागेको थियो होला, रातिको 3:00 चिसो हावा चलिराखेको,
निन्द्रामा भएको मान्छे तर पनि उनले कदम चाले, उनी पानीमाथि अड्डिए, दोस्रो कदम तेस्रो कदम उनी चाल्दै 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 यीशुको नजिक पुगेका थिए। त्यसपछि उनलाई त्यो जो छालहरू जुन तरिकामा हावा चलिरहेको थियो, बतासले छालहरू ल्याइरहेको थियो, त्यो देखेर उनलाई चाहिँ डर लाग्यो। अनि त्यसपछि उनी डरको कारणले गर्दाखेरि उनी डुब्न सुरु गरे। अनि डुब्न सुरु गरिसकेपछि उनले झट्टै पुकारा गरेका छन्, हे प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि यीशुले आएर तुरन्तै समातेर उठाउनु भयो र भन्नुभयो, हे अल्पविश्वासले तिमीले किन शङ्का गर्यौ। अनि त्यो अर्थमा चाहिँ यीशुले उनलाई बचाउनु भएको छ। अनि यसैसँगै यो घटना चाहिँ यीशु जब डुङ्गामा चढ्नुभयो सबै कुरा शान्त भयो भन्ने कुरा त्यहाँनिर हामी लेखेको पाउँदछौँ। आज हामी के सिक्न सक्छौँ त हाम्रो विश्वासको यात्राको विषयमा? एउटा क्रिस्चियन विश्वासको यात्रा, एउटा विश्वासीले जब आफ्नो येशु ख्रिस्टमा नयाँ यात्राको सुरु गर्दछ, त्यो यात्रा कस्तो प्रकारको हुन्छ, हामी त्यसको विषयमा के सिक्न सक्छौँ भन्ने कुरा पाँचवटा मुख्य बुदाहरू मैले ल्याएको छु। यो खण्डमा थुप्रो कुराहरू छ जो हामी सिक्न सक्छौँ, एउटा विश्वासीले सिक्न सक्ने, एउटा क्रिस्चियन विश्वासको विषयमा, यात्राको विषयमा एकजना क्रिस्चियनले सिक्न सक्ने थुप्रै कुराहरू छन्। तीमध्ये पाँचवटा कुरा मात्रै म यो खण्डबाट लिन चाहन्छु। सबभन्दा पहिलो नम्बरमा रहेको छ, क्रिस्चियन विश्वास एक यात्रा हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, क्रिस्चियन विश्वास एक यात्रा हो। अनि यहाँनिर 22 पदमा यीशुले यसो भन्नुहुन्छ, उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनु भयो। येशूले नै तिनीहरूलाई भन्नुभयो, जाओ तिमीहरूको यात्रा सुरु गर। यसकारण जब हामी येशूमा विश्वास गर्छौँ, हाम्रो वास्तविक कुरा चाहिँ यो हो कि हामी एउटा विश्वासको यात्रालाई थालनी गर्छौँ। येशूमा विश्वास गर्नु भनेको एउटा यात्रालाई चाहिँ सुरुवात गर्नु हो। अनि येशूले कहीँ पनि बाइबलमा तिमीहरू रोक, बस, पर्ख, यो गर, त्यो गर वा स्थिर रूपमा रहो भन्ने कुरा उहाँले आज्ञा दिनुहुन्न। हामीले समस्त बाइबलमा देख्छौँ येशूले या त जाओ भन्नुभएको छ या त हामी जाउँ भनेर उहाँले भन्नुभएको छ। मत्ती 28:19 पदमा जब हामी हेर्छौँ, यो येशूले दिनुभएको अन्तिम आज्ञा हो। यहाँनिर येशूले भन्नुहुन्छ, यसकारण जाओ, उहाँले भन्नुहुन्छ यसकारण जाओ, समस्त देशका जातिहरूलाई चेला बनाओ। सो त्यो अर्थमा चाहिँ येशूले जहिले पनि हामीलाई जाने आज्ञा दिनुभएको छ, यात्रा गर्ने आज्ञा चाहिँ दिनुभएको छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, क्रिस्चियन विश्वास एक यात्रा हो। त्यसै गरी दोस्रो नम्बरमा हामी हेर्न सक्छौँ, येशूले हामीलाई डरमा छोड्नुहुन्न तर सान्त्वना दिनुहुन्छ। 27 पदमा यसो लेखिएको हामी देख्दछौँ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, मनै हु, न डराओ। अनि येशूले चाहिँ जब तिनीहरू डराए, राति 3 बजे जब तिनीहरूले कसैलाई पानीमाथि हिँड्दै आइरहेको देखे, डराए, तिनीहरूले भूत भूत मारेर चिच्याए, तिनीहरूलाई मद्दत गर्ने अरूको कोही पनि थिएन, अनि येशूले तिनीहरूलाई तुरन्तै प्रतिक्रिया दिनुभयो। येशूले विलम्ब गर्नु भएन, ढिलो गर्नु भएन, येशूले तिनीहरूलाई तिनीहरूको डरमा छोड्नु भएन, उहाँले तिनीहरूलाई सान्त्वना दिनुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, साहस गर, मनै हु, न डराओ। यहाँले भनेको छ येशूले झट्टै तुरन्तै उहाँले प्रतिक्रिया दिनुभएको छ। अनि येशू चाहनुहुन्छ कि हामी कोही पनि डरमा नजियौँ, डरमा नबाँचौँ। येशूले चाहनुहुन्छ हामीमा त्यो साहस होस्, हामीमा त्यो सान्त्वना होस्, अनि हामी डरमा बाँचेको येशू चाहनुहुन्न। यदि तपाईँ आज डरमा जीवन बिताइराख्नु भएको छ, चाहे त्यो भविष्यको डर होस्, मानिसको डर होस्, विभिन्न प्रकारका डर, डर मानविक स्वभाव हो, हामीमा डर रहन्छ, तर डरमा नै बाँचिराखेको चाहिँ येशू चाहनुहुन्न। बाइबलमा 365 पटक नडरा भन्ने शब्द प्रयोग गरिएको छ, 365 पटक नडरा भन्ने शब्द प्रयोग गरिएको छ। एक वर्षमा पनि 365 दिन हुने गर्दछ। सो त्यो अर्थमा प्रत्येक दिनको लागि बाइबलको एउटा सन्देश रहेको छ, नडरा। अनि दोस्रो तिमोथी 1:7 पदमा यसो लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। जब तपाईँले येशु ख्रिस्टमा विश्वास गर्नुहुन्छ, तपाईँमा डरको आत्मा होइन। यहाँनिर स्पष्ट भनेको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा चाहिँ दिनुभएको छ। त्यहाँनिर जब चेलाहरू डराए, भयभीत भए, येशूले तिनीहरूलाई त्यही डरमा छोड्नु भएन, उहाँले तिनीहरूलाई तुरन्तै तिनीहरू कहाँ आउनुभयो, तिनीहरूलाई भन्नुभयो, साहस गर, नडराऊ, मनै हुँ,
अनि त्यो अर्थमा हामी पनि डरमा रहेको उहाँ कहिल्यै पनि चाहनुहुन्न। जब हामीमा डर हुन्छ, आतंक हुन्छ, जब हामीमा भय हुन्छ, जब हामी डराएको र कमजोर महसुस गर्छौँ, यसो सदैव यही वचनको साथमा हाम्रो नजिक हुनुहुन्छ, साहस गर, मनै हुँ, न डराओ। अनि यो अर्थमा हामीले दोस्रो नम्बरमा सिक्न सक्छौँ, यसुले हामीलाई डरमा छोड्नुहुन्न तर शान्त हुन दिनुहुन्छ। तेस्रो नम्बरमा हामी यो कुरा सिक्न सक्छौँ हाम्रो विश्वासको यात्राको विषयमा, यो खण्डबाट विश्वासका साथ कदम चाल्नु पर्दछ। 29 पदमा यसो लेखिएको हामी पाउन सक्छौँ, पत्रुस ढुङ्गाबाट ओर्लेर यसु कहाँ जानलाई पानीमाथि हिँड्न लागे। मैले पहिल्यै पनि भने, जब यसुले आऊ भन्नुभयो, रातिको 3 बजे चिसो बतास चलिराखेको थियो, पानी थियो, अनि त्यो समयमा समुद्रमाथि हिँड्नु असामान्य कुरा हो। यो कसैको लागि पनि साधारण कुरो होइन। साधारणतया हामी देख्छौँ मानिस पानीमाथि हिँड्न सक्दैन, यो अवैज्ञानिक कुरा हो। तर यसुले आश्चर्य कर्म गर्नुहुन्छ, यसु स्वयं पानीमाथि हिँड्नुभयो र उहाँले प्रकृतिको नियमलाई चाहिँ तोड्नुभयो। अनि उहाँ चाहिँ आफू प्रकृतिभन्दा पनि माथि हुनुहुन्छ भन्ने कुरा यसुले प्रमाणित गर्नुभयो। अनि जब पत्रुसले उहाँलाई भने, प्रभु मलाई आउने अनुमति दिनुहोस् तपाईँसँग पानीमा, म तपाईँ जस्तै पानीमा हिँड्न चाहन्छु, यसुले त्यसलाई आज्ञा दिनुभयो। मैले सुरुमै भने, पत्रुस चाहिँ अलिकति चञ्चल स्वभावका र उनी चाहिँ अलि अस्थिर स्वभावका थिए बाइबलमा जब हामी उनको विषयमा हेर्छौँ। अनि जब यसुले बोलाउनु भयो, उनले तुरन्तै त्यतिखेर म आउँछु भनिहाले, यसुले पनि बोलाउनु भयो। अब उनको सामुन्ने यो चुनौती थियो कि त्यो पानीमाथि कसरी कदम राख्ने। अनि तर उनले विश्वासको साथमा, सायद उनमा डर पनि आएको थियो होला, तर विश्वास पनि थियो होला, किनकि यसुले उनलाई बोलाउनु भएको थियो। जब यसुले नै बोलाउनु भएको छ, आऊ भनेर भन्नुभएको छ, जुन स्वामी आफै पानीमाथि हिँडेर हिँडिराख्नु भएको छ, त्यही स्वामीले तिमी म कहाँ आऊ पानीमाथि हिँडेर भन्नुभएको छ भने म हिँड्न सक्छु भन्ने उनलाई पक्का विश्वास थियो। अनि त्यसपछि उनले आफ्नो पहिलो कदम चाले, उनी डुबेनन्। अचम्मको कुरा भयो, चेलाहरूले सायद ताली बजाए, यसु पनि हर्षित हुनुभयो। दोस्रो कदम चाले पानीमाथि, उनी डुबेनन्, उनी शानदार तरिकामा चाहिँ पानीमाथि हिँडिराखेका थिए। सो त्यो अर्थमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, हामीले प्रत्येक कदमहरू चाहिँ विश्वासको साथमा चालेको हुनुपर्दछ। तपाईँ हाम्रो यात्रा चाहिँ क्रिस्चियन यात्रा भनेको पानीमाथिको यात्रा जस्तै हो। तर तपाईँले यो कुरा चाहिँ नबिर्सनुहोस्, तपाईँ जुन यात्रामा हुनुहुन्छ त्यो यात्रा पहिले नै येशु ख्रिस्टले गरिसक्नुभएको छ, येशु ख्रिस्टले पुरा गरिसक्नुभएको छ। उहाँले तपाईँले कहिल्यै पनि त्यो काम दिनुहुन्न जो काम तपाईँ गर्न सक्नुहुन्न। येशुले तपाईँले त्यही सेवकका दिनुहुन्छ, त्यही बोलावट दिनुहुन्छ जुन बोलावट तपाईँ पुरा गर्न सक्नुहुन्छ। तर तपाईँले केवल विश्वासको साथमा कदम चाल्नु आवश्यक छ। तपाईँले पत्रुसको बारेमा विचार गर्नुहोस्, पानीमाथि हिँड्नु असामान्य कुरा थियो, पानीमाथि हिँड्नु चाहिँ सामान्य कुरा होइन। तर उनले येशूको बोलावटलाई सुनेका थिए, येशूलाई देखेका थिए, उनले हेरेका थिए त केवल येशूलाई हेरेका थिए। त्यस आधारमा चाहिँ उनी पानीमाथि हिँड्न सफल भए। आज तपाईँ र मेरो सामान्य यो प्रश्न छ, जब येशूले तपाईँ र मलाई बोलाउनु भएको छ, के तपाईँ विश्वासको साथ कदम चाल्न तयार हुनुहुन्छ त? महत्त्वपूर्ण प्रश्न तपाईँ र मेरो साथमा रहन्छ। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, उहाँ सदैव हाम्रो साथमा रहनुहुनेछ। यसैया 43:2 हामी यसो लेखिएको पाउँदछौँ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। परमेश्वरले, यहोवा परमेश्वरले यो अचम्मको प्रतिज्ञा आज तपाईँ र मसँग गर्नुभएको छ। बाइबलमा यस्ता थुप्रै प्रतिज्ञाहरू छन् जहाँ परमेश्वरले हामीलाई आफ्नो सुरक्षाको उहाँले प्रत्याभूति हामीलाई दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, त पानीबाट भएर जाँदा पनि म तँसँग हुनेछु, त समुद्रको गहिराईमा हुँदाखेरि पनि म त्यहाँ तँसँग हुनेछु, त आकाशमा हुँदाखेरि पनि म तँसँग त्यहाँ हुनेछु, त नदीहरूबाट भएर जाँदाखेरि पनि मेरो सुरक्षा तँसँग हुनेछ, त आगोमा हिँड्दाखेरि पनि तँलाई आगोले डढाउने छैन, किनकि मेरो सुरक्षा चाहिँ तेरो साथमा रहनेछ। अनि त्यही यहोवा परमेश्वर जसले यसैयालाई यो प्रतिज्ञा गर्नुभयो, त्यही परमेश्वर आज तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। अनि जसरी हामीले एउटै काम गर्नुपर्छ, परमेश्वरको आवाजलाई सुनेर हामीले केवल विश्वासको साथमा कदम चाल्नुपर्छ, परमेश्वर हाम्रो साथमा सदैव हुनुहुन्छ। अनि 4 नम्बरमा हामी के सिक्न सक्छौँ यहाँबाट भन्दाखेरि,
सङ्कटमा केवल प्रभुमा भरोसा राख्नुपर्दछ र उहाँको मात्र पुकारा गर्नुपर्दछ। तीस पदमा हामी यसो लेखिएको देख्छौँ, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यहाँनिर हामी देख्छौँ पत्रुसमाथि पनि सङ्कट आइलाग्यो, उनी डराए। यहाँ जब हामी हेर्छौँ उनी अगाडि बढिराखेका थिए, बतास चलिराखेको थियो, छालहरू आइराखेका थिए, अनि उनलाई कता कता डर लाग्न सुरु गर्यो, किनकि यसो अलिकति टाढा हुनुहुन्थ्यो अनि उनले छोडेको ढुङ्गा पनि अलिकति पछाडि आइपुगेको थियो। मैले पहिले नै भने, डर चाहिँ स्वाभाविक मानवीय स्वभाव हो, यो हरेक व्यक्तिमा हुन्छ। नडराउने भन्ने कुरा कोही पनि हुँदैन, हरेक व्यक्तिमा डर भन्ने कुरा चाहिँ रहन्छ। अनि हामी कतिपटक डराउँछौँ, हामी कतिपटक लड्छौँ, अनि हामी कतिपटक चाहिँ ठोक्कर खान्छौँ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ यो हो, सङ्कटमा जब जीवनमा सङ्कट कठिनाई र राम्रो परिस्थिति आउँछ, हामीले केवल प्रभु येशूलाई पुकारा गर्नुपर्छ, उहाँमाथि नै हामीले भरोसा राखेको हुनुपर्छ। जब यहाँनिर पत्रुस डुब्न लागे, उनको पछाडि, त्यहाँ त अगाडि केवल एकजना येशू मात्रै हुनुहुन्थ्यो, उनको पछाडि 11 चेला, अरू बाँकी चेला थिए। उनले ती चेलाहरूको पनि पुकारा गर्न सक्थे, उनले तिनीहरूलाई पनि सहायताको लागि बोलाउन सक्थे, ल साथी हो म डुबे भन्न सक्थे। उनले यहाँनिर भन्छन्, हे प्रभु मलाई बचाउनुहोस्। अनि त्यो अर्थमा तपाईँ हामी मानिसमाथि भरोसा नराखौँ, तपाईँ र मेरो जीवनको समस्याको लागि हामीले मानिसहरूमाथि भरोसा राख्नु हुँदैन, हामीले प्रभुमाथि भरोसा राख्नुपर्छ। हुनसक्छ हाम्रो क्रिस्टियन विश्वासको यात्रामा कतिपटक हामी चुक्दछौँ, कतिपटक हामी लड्दछौँ, असफल हुन्छौँ, तर त्यो समयमा हामीले आफूलाई नम्र बनाएर प्रभुलाई पुकारा गर्नुपर्छ। प्रभु सदैव उहाँ चाहिँ हामीलाई जहिले पनि सहायता गर्न तत्पर हुनुहुन्छ। मैले पहिल्यै भने, येशूले हामीलाई डरमा छोड्नुहुन्न र उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। सो त्यो अर्थमा तपाईँको जीवनको अभावमा, कठिनाइमा, सतावटमा, समस्यामा तपाईँले कसलाई पुकारा गरिराख्नु भएको छ, तपाईँले कसमाथि भरोसा राख्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको प्रभु तपाईँलाई उद्धार गर्न तयार हुनुहुन्छ, तपाईँलाई बचाउन तयार हुनुहुन्छ। तपाईँले भरोसा राख्ने एकमात्र व्यक्ति भनेको चाहिँ प्रभु हुनुहुन्छ। यसैयाको पुस्तक 40:31 यसो लेखिएको हामी देख्दछौँ। यहाँनिर यो वचनले हामीलाई यसरी उत्साह दिन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यहाँनिर भनेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तपाईँले जब थकित हुनुहुन्छ, जब तपाईँ चुनौतीबाट भएर जानुहुन्छ, जब तपाईँ पत्रुसै समस्यामा डुब्न थाल्नुहुन्छ, तपाईँले प्रभुको पुकारा गर्नुहोस्, प्रभुमाथि भरोसा राख्नुहोस्। वचनले भन्छ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, तिनीहरू सिंहहरू चाहिँ बलिष्ठ हुनेछन् भन्ने कुरा परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ। 5 अन्तिम नम्बरमा हामी के सिक्न सक्छौँ त यो खण्डबाट भन्दाखेरि, येशूले सहायता गर्नुहुन्छ। जब हामी पुकारा गर्छौँ, येशू आफ्नो मद्दतको लागि सदैव हाम्रो साथमा चाहिँ उहाँ हुनुहुन्छ। यो एकदमै असल गुड न्युज कुरा हो, असल सुसन्देशको कुरा हो, असल समाचार हो, कि हामीलाई बचाउनको लागि, हामीलाई छुटकारा दिनको लागि येशू सदैव तत्पर हुनुहुन्छ। यहाँनिर 31 येशू लेखिएको हामी पाउँछौँ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यौ। अनि यहाँनिर भनेको छ, येशूले झट्टै हात पसारेर, यसको मतलब उहाँ रिसाउनु भएन, खुब आउँछु भन्दै थियो त पानीमा हिँडेर, अहिले के भयो तिमीलाई भनेर उहाँ चाहिँ डुब्न देऊ यसलाई भनेर उहाँले यत्तिकै छोड्नु भएन। यहाँनिर बाइबलले भन्छ, येशू झट्टै आउनुभयो, हात पसार्नु भयो, समात्नु भयो, तिनलाई उठाउनु भयो र भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यौ। उहाँले रिसाएर थप्पड हान्नु भएन, गाली गर्नु भएन, हप्काउनु भएन, उहाँले भन्नुहुन्छ, ए अल्पविश्वासी तिमीले किन शङ्का गर्यौ। अनि जब हामी डुब्छौँ, जब हामी समस्यामा पतित हुन्छौँ, जब हामी चुक्दछौँ, असफल हुन्छौँ, तर जब हामी त्यसपछि त्यसको बावजुद पनि जब हामी प्रभुलाई पुकारा गर्छौँ, उहाँ हामीलाई सदैव सहायता गर्न, बचाउन तत्पर हुनुहुन्छ। तपाईँ हाम्रो पापले येशूको सम्मुख पुग्नबाट हामीलाई कहिल्यै पनि रोक्न सक्दैन। बाइबलमा भनेको छ, धर्मीजन 70 लडे तापनि तिनीहरू खडा हुनेछन्। सो त्यो अर्थमा चाहिँ हामी लड्दछौँ, कतिपटक हाम्रो विश्वासको यात्रामा हामी चुक्दछौँ, असफल हुन्छौँ, लड्दछौँ,
तर हामीले पुकारा गऱ्यौँ भने यीशुले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले झट्टै हात पसारेर हामीलाई समात्न तयार हुनुहुन्छ, हामीलाई उठाउन तयार हुनुहुन्छ। उहाँले तुरन्तै सहायता गर्न चाहनुहुन्छ, तर हामीले उहाँलाई पुकारा गरेको हुनुपर्छ। अनि यीशुको वचन, यीशुले अन्तिममा आफ्नो जीवनको अन्तिममा बोल्नुभएको वचन चाहिँ मत्ती 28 अध्यायको 20 पदमा रहेको छ। यीशुले बोल्नुभएको अन्तिम वचन नै यही हो, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यीशुले भन्नुहुन्छ, म युगको अन्त्यसम्म, समयको अन्त्यसम्म पनि सधैँ तिमीहरूको साथमा छु। उहाँ सहायता गर्नलाई सधैँ हाम्रो नजिक हुनुहुन्छ, हाम्रो छेउमा हुनुहुन्छ। अनि त्यो अर्थमा चाहिँ हामी यो बुझ्न सक्छौँ, यीशुले हामीलाई सहायता गर्न चाहनुहुन्छ, हामीले उहाँलाई पुकारा गर्नुपर्छ। अनि यसरी हामीले यीशु पानीमाथि हिँड्नुभएको घटना र पत्रुस पानीमाथि हिँडेर उनी डुबेको घटनाबाट चाहिँ मत्ती 14 अध्यायको 22 32 घटनाबाट हामीले 5 महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ भन्ने कुरा मैले तपाईँलाई बताएँ। त्यो खण्डमा अन्य थुप्रै कुराहरू पनि छ, जब तपाईँले त्यहाँबाट मनन गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, त्यो खण्डलाई अझै गहिराईबाट हेर्नुहुन्छ, अन्य थुप्रै कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ। ती कुराहरूलाई मैले ल्याइनँ, सो यो कुरा तपाईँमाथि मैले छोडेँ। तपाईँले अध्ययन गरेर अझै थुप्रै कुराहरू त्यहाँबाट निकाल्नुहोस्। 5 कुरा मैले तपाईँलाई बताएँ। अन्तिममा एकपटक फेरि यो कुरालाई म तपाईँहरूको बिचमा छोटकरीमा रिपिट गर्न चाहन्छु। नम्बर 1 रहेको थियो, क्रिस्चियन विश्वास एक यात्रा हो, यो स्थिर रहने कुरा होइन, यो चलिरहने एउटा प्रक्रिया हो, अनि हामी एउटा यात्रामा छौँ। 2 यीशुले हामीलाई डरमा छोड्नुहुन्न, तर सान्त्वना उहाँले दिनुहुन्छ। 3 विश्वासका साथ कदम चाल्नुपर्छ। पत्रुसले विश्वासका साथ पानीमा कदम चालेका थिए। पानीमाथि कदम चाल्नु, हिँड्नु सामान्य कुरा होइन, तर तपाईँको प्रभुले, मेरो प्रभुले जब तपाईँ र मलाई बोलावट दिनुहुन्छ, तपाईँ र मेरो प्रभु आफै पानीमाथि उभिनु भएको छ, हामीले हेर्नुपर्छ। अनि त्यसपछि हामीले विश्वासका साथ कदम चालेको हुनुपर्छ। 4 सङ्कटमा केवल प्रभुमा भरोसा राख्नुपर्दछ र उहाँको मात्र पुकारा गर्नुपर्दछ। मानिसहरूमाथि भरोसा नराख्नुहोस्। मानिसहरूमाथि भरोसा राख्नाले निराशा प्राप्त हुनसक्छ। सङ्कटमा प्रभुको पुकारा गर्नुहोस्। उहाँ सदैव तपाईँलाई बचाउनको लागि, तपाईँलाई छुटकारा दिनको लागि तयार हुनुहुन्छ। 5 यीशुले सहायता गर्नुहुन्छ। उहाँ सदैव मद्दत गर्नको लागि, उद्धार गर्नको लागि तत्पर हुनुहुन्छ। तर मुख्य कुरा चाहिँ हामीले उहाँलाई पुकारा गरेको हुनुपर्छ, उहाँलाई बोलाएको हुनुपर्छ। सो धन्यवाद छ तपाईँलाई आजको यस भिडियो हेर्नुभएका लागि। म आशा गर्छु तपाईँले यस खण्डबाट आशिष पाउनुभएको छ। यदि तपाईँलाई लाग्छ कि यो खण्डबाट तपाईँले केही आशिष पाउनुभयो भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अन्य मानिसहरू समक्ष पुर्याउनको लागि भिडियोलाई सेयर गर्न सक्नुहुनेछ, र साथै यस्तै प्रकारका बाइबलीय वचनहरूलाई हेर्नको लागि, मेरो उद्देश्य भनेको केवल बाइबलको वचनलाई नेपाली भाषामा सरल र स्पष्ट शैलीमा उपलब्ध गराउने हो। यदि तपाईँ त्यो प्रयाससँग जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा भएको घन्टीको चिन्हलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, तपाईँका विचारहरू कमेन्टमा राख्नुहोस्। तपाईँको केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। धन्यवाद तपाईँलाई। तपाईँ जहाँ हुनुहुन्छ, जेसुकै गरिराख्नु भएको छ, स्वस्थ रहनुहोस्। प्रभुको आशिष तपाईँहरूको जीवनमा रहनुहोस्। एउटै उद्देश्य राख्नुहोस्, मेरो जीवनमा म धेरै कुरा गर्नेछु, तर प्रभुको सेवा पहिलो नम्बरमा मेरो जीवनको प्राथमिकता हुनेछ। प्रभुको सेवामा लागिरहनुहोस्, प्रभुको अनुग्रह तपाईँहरूको जीवनमा रहोस्। धन्यवाद सबैलाई एकपटक फेरि। जय मसीहा।